यहाँ मण्डलीमा उपस्थित हुनुभएका साथै इन्टरनेटको माध्यमद्वारा जुममा युट्युब फेसबुक मार्फत हामीसँग सङ्गतिमा सँगै जोडिनुभएका सबैजनालाई प्रभु येशुको नाममा जय मसी प्रभुलाई हामी धन्यवाद दिन्छौँ प्रभुको यस प्रकारले आराधना गर्ने अवसर प्रभुले हामीलाई दिनुभएको छ आज दुई हजार बाइसको हामी दोस्रो हप्तामा प्रवेश गरेका छौँ अनि हामी सँगै सबैजना सँगै मिलेर जिउँदो परमेश्वरको आराधना उपासना गर्न पाएका छौँ हामी सबै महिमा उनी परमेश्वरलाई दिन चाहन्छौँ आज बाइबल धर्मशास्त्रबाट यहोसुको पुस्तक त्यसको पहिलो अध्यायका पहिलो नौवटा पदहरू हामी हेर्न गइराखेका छौँ यहोसु एक अध्याय त्यसको एक पददेखि नौ पदसम्म म सरस्वती पढ्छु यसरी लेखिएको छ यहाँ परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोसुलाई परमप्रभुले यसो भन्नुभयो मेरो दास मोसा मर्यो यस कारण उठ त यी सबै मानिसहरूलाई लिएर एर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा मैले मोसाला प्रतिज्ञा गरेझै तेरा पैतालाले कुल्चने सबै जग्गा म तलाई दिनेछु मरूभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन बलियो र खुब साहसी बन किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् बलियो र अति साहसी हो मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस् व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो न डरा निराश नहो किनकि तँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन् एउटा छोटो प्रार्थना गरौँ प्रभु हामी तपाईँको चरणमा आएका छौँ धन्यवाद दिन्छौँ तपाईँ प्रभुको उपस्थितिमा आउने यो अवसर तपाईँले हामीलाई दिनुभएको छ तपाईँको वचनबाट हामी हेर्न लागिराखेका छौँ प्रभु हामीसँग बोल्नुहोस् हे पवित्र आत्मा हामीहरूको विचारलाई हामीहरूको सोचाइलाई हामीहरूको प्रभु व्यक्तित्वलाई नै तपाईँका कुराहरूमा केन्द्रित रहनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँ जब बोल्नुहुन्छ त्यहाँ नयाँ सृष्टि हुँदछ आज तपाईँको वचनद्वारा मेरो जीवनमा अनि हामी एक एकजना जस्तै तपाईँको वचन सुनिराखेका छौँ हाम्रो जीवनमा नयाँ कामको थालनी तपाईँले गर्नुहोस् र तपाईँ प्रभु महिमित हुनुहोस् भनेर विन्ती गर्छौँ येसु प्रभुको नाउँमा आमेन हामी दुई हजार बाइस सालमा प्रवेश गरिसकेका छौँ प्राय अनि प्रायः हामीमा के हुन्छ भने जब नयाँ वर्षमा हामी प्रवेश गर्छौँ अनि हामीहरूमा एकैचोटि सबै कुराहरू नयाँ हुन्छन् भन्ने विचार हामीमा हुन्छ अनि हुनु स्वाभाविकै पनि होला अनि नयाँ वर्ष आइसकेपछि सबै कुराहरू नयाँ वा क सुन्दा कति राम्रो हुन्छ है एकदमै राम्रो सबै कुराहरू नयाँ हुनपर्छ बनिनपर्छ अनि अनि मलाई लाग्छ हामी यहाँ जो जति छौँ हामी सबैको चाहना पनि सबै पक्षमा नयाँ कुरा नै होस् हाम्रो जीवनमा नयाँ कुराहरू देखिन सकोस् नयाँ कुराहरू हुन सकोस् नयाँ कुराहरूको प्रारम्भ हाम्रो जीवनमा भएको होस् हामी सबैको चाहना छ जो जति अहिले हामी यहाँ मण्डलीमा उपस्थित छौँ हामी सङ्गतिमा सहभागी भइराखेका छौँ विभिन्न ठाउँमा रहेर अनि मलाई लाग्छ हामी सबैको चाहना यो हुन्छ अनि यसमा नराम्रो केही पनि छैन सबै राम्रो छ तर मित्रहरू नयाँ वर्षमा नयाँ कुरा हुनको लागि पहिला तपाईँ र म नयाँ मानिस बन्न पर्छ आइमेन नयाँ वर्षमा नयाँ कुरा हुनको लागि तपाईँ र म नयाँ मानिस तपाईँ र ममा नयाँ व्यक्तित्व तपाईँमा तपाईँ र ममा नयाँ विचार न नयाँ स्वभाव खिस्टका कुराहरू तपाईँ र ममा नयाँ नयाँ हुँदै जान पर्छ तब मात्र नयाँ दिन नयाँ हप्ता नयाँ महिना नयाँ वर्षले सार्थकता पाउँछ नत्र भने हिजो जस्तो थियो आज पनि खासै दिनमा फरक हामी पाउँदैनौँ तर वर्ष त नयाँ भइराखेको छ अनि आज तपाईँको र मेरो जीवनमा पनि नयाँपन एकदमै चाहिने कुरो हो नयाँपन चाहिन्छ हामीमा उनीहरूलाई बाइबलको यो खण्ड धेरैचोटि हामी पढ्छ पढ्छौँ मलाई लाग्छ यहाँहरूलाई अधिकांशलाई कण्ठस्थ पनि छ मुखस्थ पनि छ दोस्रो करन्ती पाँचको सत्रमा हामी के पढ्छौँ भने यसकारण कोही क्रिस्म छ भने त्यो नयाँ सृष्टि हो अनि हामी जो जति ख्रिस्ट येसुमा छौँ परमेश्वरले तपाईँलाई र मलाई ख्रिस्ट येसुमा नयाँ मानिस बनाउनु भएको छ अनि हामी सबैजना नयाँ प्रकारले जिउन चाहन्छौँ नयाँ प्रकारले चल्न चाहन्छौँ किनभने हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ प्रभुको स्तुति होस् तर कोसिस गर्दा गर्दै पनि तपाईँ र म नयाँ प्रकारले जिउन सकिराखेका छैन होला यसै कारण आज अघि पढेको खण्ड यौसु पहिलो अध्यायको एकदेखि नौ पदमा आधारित रहेर यो नयाँ सालमा हामी कसरी अगाडि बढ्ने त भन्ने प्रश्नको उत्तर आज हामी खोज्नेछौँ नयाँ वर्षमा तपाईँ र म कसरी अगाडि बढ्ने प्रभुले हामीलाई नयाँ वर्षमा प्रवेश गराइसक्नु भएको छ गत हप्ता पनि प्रभुको वचन हामीले गुरुबाट सुनिसकेका छौँ कि हामीले जे कुराको छर्छौँ त्यही हामीले कटनी गर्छौँ अब यो वर्षमा हिँड्नको लागि अब हामी कसरी अथवा कसरी अगाडि बढ्ने त भन्ने विषयमा केही कुराहरू प्रभुको वचनबाट हामी हेर्न गइराखेका छौँ यहाँ परमेश्वरले मोसासँग परमेश्वर हुनु भए चाहिँ परमेश्वरले यहुसुलाई भएको छ कि म तसँग हुनेछु परमेश्वरले यहुसुलाई प्रतिज्ञा दिनुभएको छ अनि यो समयमा हामीले धेरैचोटि यो खण्डबाट वचन सुनेका छौँ यहुसुको लागि यो समय सहज समय थिएन निश्चय नै गाह्रो समय थियो किनभने उनले जुन इजरायलीहरूलाई मोसाले नेतृत्व प्रदान गर्दै डोरे राखेका थिए अगुवाई गरिराखेका थिए उनीहरूको आचरण उनीहरूको स्वभाव यहोसुलाई पनि थाहा थियो किनभने त्यो अग्रपन्थीमा रहेर म यहोसुले नेतृत्व प्रदान गरिराखेका थिएनन् योभन्दा अगाडिको समयमा तर मोसाको मृत्यु भइसकेपछि अब यहोसुलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ परमेश्वरलाई परमेश्वरले यहोसुलाई बोलाउनु भएको छ अनि प्रभुले यहोसुलाई बोलाउँदै गर्नुहुँदा भन्नुभएको कुरा चाहिँ जसरी म मोसासँग रहेँ म तसँग पनि हुनेछु तँसँग पनि हुनेछु एक प्रकारले भन्दा योहोसुको जीवनमा अब नयाँ अध्यायको यहाँ सुरुवात भइराखेको छ नयाँ कामको नयाँ अध्यायको सुरुवात हुन गइराखेको छ योहोसुको जीवनमा अनि आज परमेश्वर तपाईँको र मेरो जीवनमा पनि नयाँ कुराको सुरुवात गर्न चाहनुहुन्छ नयाँ कार्य नयाँ अध्यायको सुरुवात परमेश्वरले तपाईँको र मेरो जीवनमा गर्न लाग्नुभएको छ के तपाईँ र म यसको लागि तयार छौँ तपाईँ र म तयार छौँ कि छैनौँ हामी आफैले आफैलाई प्रश्न गर्न पर्छ अनि हामी पनि मित्रहरू यहाँ यो भए जस्तै तपाईँ र म पनि एक प्रकारको भूमिमा छौँ अनि युद्ध भन्ने बित्तिकै सहज हुँदैन युद्ध आफैमा एकदमै आक्रमक हुन्छ अनि यो मैले बाहिरी शारीरिक युद्धको कुरो अहिले गरिराखेको छैन अहिले हामी यहाँ बसिराखेकै बेलामा प्रभुको वचन सुन्दै गर्दा पनि तपाईँको र मेरो मनस्पटलमा थुप्रै प्रकारका युद्धहरू द्वन्द्वहरू दो चर्किराखेका छन् अनि कति यस्ता द्वन्द्वहरू छन् जुन द्वन्द्वले तपाईँलाई र मलाई नयाँ मानिस बन्न दिँदैन यस्ता द्वन्द्वहरू यस्ता युद्धहरू छन् जुन कुराले तपाईँलाई र मलाई परमेश्वरका कुराहरूमा निर्माण हुनलाई बाधा दिइराखेका हुन सक्छन् अनि आज यी सबै युद्धमाथि तपाईँ र म विजय हुनपर्छ आइमिन तपाईँलाई र मलाई परमेश्वरले यी परिस्थितिमाथि जय तुल्याउन चाहनुहुन्छ अघि हामीले गीतमा पनि गाइराखेका थियौँ कि सबै कुराहरूमाथि श्रापमाथि रोग बिमारमाथि गरिबीमाथि सबै कुराहरू छुट सबै कुराहरूमाथि सबै कुराहरूबाट छुटकरा दिनुहुने स्वतन्त्र गर्नुहुने चाहिँ येसु नाउँ अनि आज उनै येसु प्रभु तपाईँ र मसँग हुनुहुन्छ हाल लोहि तपाईँ र मसँग उनी प्रभु हुनुहुन्छ अनि मित्रहरू अघि मैले भने तपाईँ र म एक प्रकारको युद्धभूमिमा छौँ अनि प्रत्येक सेकेन्ड नै तपाईँले र मैले संसारिकताको शारीरिकताको साथै अन्धकारका शक्तिका कुराहरूको सामना गरिराख्न पर्छ यसै कारण मलाई लाग्छ हामी यहाँ यस्तो कोही मानिस छैनौँ जसले भन्छ मेरो जीवनमा कुनै पनि प्रकारका सांसारिक कुराहरू आउँदैनन् मेरो जीवनमा कुनै पनि शारीरिकताले स्थान पाउँदैन मेरो जीवनमा कहिले पनि अन्धकारका कुराले मलाई छुन सक्दैन हो प्रयास गर्छ तर तपाईँ र मलाई आक्रमण गर्न तपाईँलाई र म माथि विजय हासिल गर्न चाहिँ सक्दैन जबसम्म तपाईँ र म प्रभु येशु ख्रिस्टमा हिँडिराखेका हुन्छौँ आज धेरैचोटि हामी क्रिस्चियनहरूलाई पनि यी विभिन्न कुराहरूले सताइराखेकै हुन्छन् किन किनभने तपाईँको र मेरो हिँडाइ परमेश्वर सँगसँगै हुनपर्छ जब तपाईँ र म खिस्ट जीवन एक्लै जिउने कोसिस गर्छौँ नि मित्रहरू तपाईँ र म हार खान्छौँ यसै कारण तपाईँ र म यी सबै कुराहरूमाथि सांसारिकतामाथि शारीरिकतामाथि अन्धकारका कुराहरूमाथि जय प्राप्त गर्ने हो भने तपाईँ र म हाम्रो हिँडाइमा तपाईँ र म परमेश्वरसँगै हुन पर्छ तब मात्र यी कुराले तपाईँलाई र मलाई छुन सक्दैनन् अन्यथा तपाईँ र म पनि अगाडि ख्रिस्टियन त होला तर पनि हारको जीवन जिउन बाध्य हुन्छौँ तर आज यो समयमा परमेश्वर तपाईँलाई र मलाई यी सबै कुराहरूमाथि विजय दिन चाहनुहुन्छ अघि हामीले सल्लाह त गरेका थिएनौँ स्तुति प्रशंसा कोही गर्ने भाइले त्यो एउटा खण्ड पढिराख्नु भएको थियो यो नाको पुस्तकबाट संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर ढाडस गर मैले संसारलाई जितेको छु अनि आज संसारलाई जित्नु हुने प्रभु तपाईँ र मसँग हुनुहुन्छ आमेन तपाईँ र मसँग हुनुहुन्छ अब तपाईँ र म पनि उहाँसँगै यो वर्षमा अगाडि बढ्नु नितान्त आवश्यक छ अघि मैले भने यो युद्ध हामी एक्लैले सामना गर्न सक्दैनौँ मित्रहरू तर खुसीको कुरो चाहिँ गर्वको कुरो चाहिँ यो छ कि परमप्रभु परमेश्वर जसले यी सबै कुराहरूमाथि तपाईँलाई मलाई विजय दिनुहुन्छ चा, उहाँ चाहिँ तपाईँ र मसँग हुनुहुन्छ अनि अहिले तपाईँले जुन कुराहरूको सामना गरिराख्नु भएको छ कुनै पनि अवस्था अथवा परिस्थिति परमेश्वरभन्दा माथि छैनन् परमेश्वरभन्दा माथि छैनन् यो अवस्थामा पनि तपाईँलाई र मलाई निराशतास गराउने कुराहरू आउन सक्छन् मित्रहरू तर स्मरण रहोस् कि परम प्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ रोमी आठको सैँतिस पदले हामीलाई भन्छ हामीलाई ख्रिस्क प्रेमबाट केले अलग गर्छ र भन्ने प्रसङ्ग आउँदै गर्दा आठको सैँतिसम्म हामी पढ्छौँ होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ कुनै पनि कुराले तपाईँलाई र मलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन प्रभुको वचनले भन्छ कि तपाईँ र म चाहिँ तपाईँलाई र मलाई यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा अथवा परमेश्वरद्वारा तपाईँ र म चाहिँ विजेताहरूभन्दा बढी छौँ तपाईँको छेउको साथीलाई भन्नुहोस् त यदि तपाईँ जुममा हुनुहुन्छ अनलाइनमा हुनुहुन्छ भने तपाईँ एक्लैले पनि भन्न सक्नुहुन्छ यदि तपाईँसँग अरू साथी हुनुहुन्छ भने उहाँलाई पनि तपाईँले भन्न सक्नुहुन्छ तपाईँ विजेताहरूभन्दा अझ बढी हुनुहुन्छ हाल लुहि आज प्रभु जसले तपाईँलाई र मलाई विजेताहरूभन्दा बढी तुल्याउनु भएको छ अनि आज उनै परमेश्वरसँग तपाईँ र म हिँड्नु जिउनु उहाँसँगै रहनु एकदमै आवश्यक छ वास्तवमा बाइबलले भन्छ कि तपाईँ र मलाई हाम्रा प्रभु येसुख्रिस्टद्वारा तपाईँ र म चाहिँ विजय प्राप्त गरिएका मानिसहरू हुँ किनभने बाइबलले भन्छ हामी पढ्छौँ पहिलो कोरन्ती पन्ध्रको सन्ताउन्न पदले हामीलाई बताउँछ तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशु ख्रिस्टद्वारा विजय दिनुहुन्छ प्रभु यसु ख्रिस्टद्वारा विजय दिनुहुन्छ दिनुहुनेछ भविष्यको कुरो होइन मित्रहरू दिनुहुन्छ वर्तमान अहिले यो समयमा तपाईँ म जुन अवस्थामा छौँ त जुन कुराले तपाईँलाई मलाई थकित दुलाइराखेको छ जुन कुराहरूदेखि तपाईँलाई मैले हार खाइराखेका छौँ जुन कुराले तपाईँलाई मलाई निराशा गराइराखेका छन् प्रभुको वचनले भन्छ कि तपाईँ र मलाई जसले हामीलाई हाम्रा प्रभु यसु ख्रिस्टद्वारा विजय दिनुहुन्छ अनि उनै परमेश्वरलाई धन्यवाद हामीले भन्नपर्छ किनभने तपाईँ र म हारको निम्ति होइन जयको निम्ति बोलाइएका मानिसहरू जब परमेश्वरको वचन तपाईँको र मेरो जीवनमा हुन्छ नि अनि सबै परिस्थितिमा तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनले प्रभुत्व पाइराखेको हुन्छ परमेश्वरको वचनले काम गर्न पाइराखेको हुन्छ अनि तब तपाईँ र म विजय हुन सक्छौँ त्यसै कारण धेरैचोटि हो अघि पनि मैले भने नयाँ वर्षमा आएका छौँ म त एक एकैचोटि नयाँ मानिस भएँ है दुई हजार एक्काइस सालको आखिरी दिन त्यो राति हो हामी कतिजना प्रार्थनामा समय बितायौँ प्रभुको स्तुति होस् अनि भोलिपल्ट भयो दिनमा खासै फरक त देखेनौँ खासै फरक आएन तर हामीहरूको विचारमा हामीहरूको सोचाइमा हामीहरूको जीवन जियाइमा हामीहरूको शैलीमा हामीहरूको बोली वचनमा हामीहरूको आचरणमा हामी नयाँ मानिस हुन पर्ने तर यो कसरी सम्भव छ जब तपाईँ र म परमेश्वरको वचनद्वारा जिउन लाग्छौँ तब मात्र परमेश्वरको वचनले तपाईँको र मेरो जीवनमा नयाँ कामको थालनी गर्नुहुन्छ किनभने हामी धेरैचोटि सुनिराखेको कुरो जे कुरा तपाईँ र म भित्र छ त्यही कुराले तपाईँको र मेरो लक्ष्यलाई त्यही कुराले तपाईँको र मेरो सोचलाई निर्देशन दिइराखेको हुन्छ अनि आज तपाईँको र मेरो जीवनमा तपाईँ र ममा संसारका कुराहरू मात्रै छन् शरीरका कुराहरू मात्रै छन् बाहिरका कुराहरू मात्रै छन् भने तिनै कुराहरूले तपाईँलाई र मलाई निर्देशन दिइराखेको हुन्छ तिनै कुराहरूको निर्देशनमा तपाईँ र म हिँड्न बाध्य हुनुपर्छ तर जब तपाईँको र मेरो जीवनमा परमेश्वरको वचन हुन्छ परमेश्वरका कुराहरू हुन्छन् अनि परमेश्वरको वचनले तपाईँलाई र मलाई निर्देशन दिइराखेको हुन्छ अनि परमेश्वरको निर्देशनमा कहिले पनि भुल हुँदैन मित्रहरू कहिले पनि भुल हुँदैन यसै कारण तपाईँ र म परमेश्वरको निर्देशन अनुसार जिउने मानिसहरू हुनपर्छ यसै यहाँ चालिसको उन्तिसदेखि एकतिसमा अलि लामो खण्ड छ त्यहाँ हामी पढ्छौँ उहाँले थकितहरूलाई बल दिनुहुन्छ युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन् तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ तिनीहरू गरुड जै माथि माथि उड्नेछन् र दगुडेर पनि तिनीहरू थाक्ने छैनन् तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन् प्रभुको वचनले भन्छ परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ तपाईँ र म जो परमेश्वरमाथि आशा राख्ने मानिसहरू तपाईँ र म जो परमेश्वरमाथि भर पर्ने मानिसहरू प्रभुको वचनले भन्छ तिनीहरूको बल फेरि नयाँ हुनेछ हाल लुहि मित्रहरू तपाईँ र पर म परमेश्वरमाथि आशा राख्ने मानिसहरू जीवनका हरेक परिस्थितिमा सहज परिस्थिति हुँदा त प्रभुमाथि मैले भरोसा राखेकै छु प्रभुको बाटो मैले हेरेकै छु भन्न सजिलो हुन्छ तर जब जीवनको कठिनाइका अवस्थाहरूमा हामी पुग्छौँ नि त्यो अवस्थामा के तपाईँ र म साँच्चै भने जस्तै परमेश्वरमाथि भरोसा राख्न सकेका छौँ तर बाइबोले भन्छ उहाँले थकितहरूलाई बल दिनुहुन्छ यदि म आज थाकेका छौँ आफैले आफूलाई कमजोर ठानी राखेका छौँ भने निराश नबनाऊ तर परमेश्वरमाथि भरोसा राखौँ किनभने बाइबलले भन्छ परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ दुई हजार बाइस सालमा परमेश्वरले तपाईँलाई त्यो थाकेको बलबाट परमेश्वरले नयाँ बल दिनुहुनेछ तपाईँलाई निराश भएका अवस्थाहरूमा यदि तपाईँ परमेश्वरको वचनअनुसार जिउन लाग्नुभयो भने परमेश्वरले तपाईँलाई उत्साहले भर्नुहुनेछ आमेन यदि तपाईँ आफूलाई कमजोर ठानी भएको छ भने परमेश्वरले तपाईँलाई नयाँ बल दिनुहुनेछ हाल लु यसैकारण परमेश्वरमाथि भरोसा राखेर हामी अगाडि बढ्न सकौँ अनि भरोसा कसरी राख्छौँ जब तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनले काम गरेको हुन्छ केही वर्ष अगाडि मैले एउटा दृष्टान्त बताइराखेको थिएँ त्यही दृष्टान्त मैले भनेको दृष्टान्त सापट लिँदै म फेरि दोहोऱ्याउन चाहेँ त्यो दृष्टान्तलाई एकजना एउटा परिवारमा मण्डलीको अगुवालाई पास्टरलाई खाना खान निमन्त्रणा दिइयो अनि खाना खाना बोलाइ बोलाइसकेपछि अनि उहाँ बैठक कोठामा आउनुभयो अनि परिवारसँग कुराकानी गर्नुभयो अनि सङ्गति भयो प्रार्थना भयो अब खाना खाने बेला भयो अनि खाना खाने बेलामा सबै राम्रो प्रकारका भोजन उहाँहरूलाई सत्कार सम्मान गर्दै अनि उहाँहरूले ल्याउनु भयो त्यसपछि प्राय कति घरमा चाहिँ खाना खाने बेलामा चम्चा पनि दिइने प्रचलन हुन्छ चम्चाले खाने बानी धेरैको हुन्छ होला अनि खाना खाने, खाने बेलामा चम्चा पनि ल्याइयो सबै कुरा मिष्टान्न भोजनसहित अनि त्यो चम्चा चाहिँ सुनौलो सुनको जलप लगाएको चम्चा अनि त्यो चाहिँ जसले त्यो घरमा विशिष्ट पाहुना आउँदा प्राय चलाउने भाँडाकुँडामा त्यो सुन सुनको जलप लगाएको चम्चा पनि पर्दो रहेछ अनि तर अनि त्यसपछि यसपछि खानेकुरा ल्याइयो अनि पास्टरले त्यो चम्चाले खाने विचार गर्नु भएन त्यसपछि चम्चा साइडमा एउटा त्यो कोठामा साइडमा टेबुल थियो टेबुलको साइडमा बाइबल पनि थियो अनि त्यसपछि उहाँले विचार गर्नुभयो बाइबलको साइड छेउमा नै उहाँले त्यो चम्चा जो टेबुलमा थियो अनि उहाँले त्यो चम्चा टेबुलमा राखिदिनु भयो त्यसपछि उहाँ खाना खानुभयो खाना खाइसकेपछि अब बिदाबारी हुन भएर उहाँ फर्कनु भयो प्रार्थना सङ्गति गरिसकेपछि अनि त्यसपछि अनि त्यो घरको महिला जो भाँडा लिन आउनुभयो अनि उहाँले खा त्यो भाँडाकुँडा लिएर जाँदै गर्दा चम्चा देख्नु भएन अनि उहाँले भन्नुभयो लौ सुनको जलब लगाएको चम्चा थियो कता परेछ हरायो त्यसपछि अर्को मण्डली जानुभयो अनि मण्डली जाँदा त्यो पास्टरलाई देख्ने बित्तिकै अनि त्यो उहाँले भनेका कुराहरूकै याद भएन खालि त्यही सुनौलो सुनको चम् सुनको जलप लगाएको चम्चाको मात्रै याद भयो एवं रीतिले केही हप्ता बित्दै गएको थियो अनि त्यसपछि अति नै भइसकेपछि अनि उहाँले सोध्नुभयो पास्टरलाई पास्टर बुवा तपाईँलाई हामीले घरमा खाना खाना आमन्त्रण गरेका थियौँ अनि सुनको जलप लगाएको चम्चा पनि त्यहाँ थियो अनि तर त्यो दिनदेखि नै त्यो सुनको चम्चा कहाँ परेछ कहाँ परेछ अनि पास्टर उहाँलाई हेर्दै मुस्कुराउनु भयो ए चम्चा भेट्नु भएन चम्चा हराएछ मात्रै भन्नुभयो ल ठिकै छ म कुनै समय तपाईँको घरमा आउँछु अनि त्यहीँ कुरा गरौँला अनि त्यसपछि उहाँ त्यो घरमा आउनुभयो केही समयपछि अनि सबै घरका परिवारलाई पनि बोलाइयो अनि त्यसपछि उहाँले बाइबल ल्याउन भन्नुभयो त्यहाँ तपाईँको टेबलमा भएको बाइबल ल्याउनुहोस् त अनि साइडमा टेबलमा भएको बाइबल ल्याउने क्रममा त्यो घरको साइड त्यो बाइबलको साइडमा त्यो चम्चा उहाँले देख्नुभयो अनि उहाँले भन्नुभयो चम्चा देख्नुभयो अँ पास्टर गुरुबा त्यो बाइबलकै छेउमा चम्चा रहेछ अनि पास्टरले बुझ्नुभयो यो घरमा बाइबल त छ तर अध्ययन हुँदो रहेनछ बाइबल छ तर पढिँदैन मित्रहरू आज तपाईँको र मेरो हातमा पनि परमेश्वरले उहाँको वचन यो बाइबल दिनुभएको छ यो बाइबल तपाईँलाई र मलाई थन्क्याउनको लागि तपाईँको र मेरो टेबलमा राख्न झोलामा राख्नको लागि मात्रै होइन यो बाइबललाई यहाँ लेखिएका कुराहरू यहाँ हृदयमा राख्नलाई र यहाँ हृदयमा राखिएका कुराहरू पालन गर्नको लागि परमेश्वरले तपाईँलाई र मलाई उहाँको वचन दिनुभएको हो आज के तपाईँ र म आफ्नो बाइबललाई टेबलमा मात्रै थन्काउँदैछौँ कि तपाईँको र मेरो हृदयमा राखेर रा, त्यही अनुसार आज जिउँदैछौँ नयाँ जीवनमा नयाँ जीवन नया जिउनको लागि मित्रहरू तपाईँ र म परमेश्वरको वचनको अनुसरण गर्न पर्छ हामी परमेश्वरको वचनको अनुसरण हामी सफलता चाहन्छौँ विजय चाहन्छौँ अनि अनन्त शान्ति सधैँ भइराखोस् भन्ने पनि हामी चाहन्छौँ अनि साथै जीवनमा सधैँ रमाहटै रमाहट होस् पनि हाम्रो चाहना चाहन हुन्छ चाहन, होइन राम्रा कुराहरू त नचाहने को मानिस हुन्छ र सबै कुरा राम्रै होस् भन्ने हामी चाहन्छौँ तर यी सबै कुराहरू परमेश्वरले उहाँको वचनद्वारा तपाईँलाई र मलाई उपलब्ध गराउन सक्नुहुन्छ यी सबै कुरा तर त्यो वचन के आज तपाईँलाई र मैले अध्ययन गरिराखेका छौँ नयाँ साल सालमा जिउनको लागि मित्रहरू तपाईँ र म परमेश्वरको वचनमा रहने प्रतिबद्धता तपाईँको र मेरो हुनपर्छ किनभने बाइबलमा हामी पढ्छौँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु अनि त्यही भजन एक सय उन्नाइसमै हामी पढ्छौँ तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो जुन वचनले तपाईँको र मेरो गोडालाई बत्तीको बत्ती दिन्छ जुन वचन तपाईँको र मेरो बाटोको निम्ति उज्यालो हो अनि त्यही कुरालाई त्यही वचनलाई नै हृदयमा नराख्ने त्यही वचनलाई नै जीवनमा काम गर्न नदिने अनि सधैँ उज्यालो सधैँ राम्रै राम्रो खोजेर कहाँ पाउने हुन सक्दैन त्यसै कारण अब छोटकरीमा अघि बढेको खण्डमा हामी फर्कनेछौँ अनि यो साल अथवा आगामी दिनमा अगाडि बढ्नको लागि तपाईँलाई मैले कस्ता कदम चाल्ने त जुन यहोसुको जीवनबाट केही कुराहरू हामी हेर्नेछौँ पहिलो कुरो चाहिँ परमेश्वरको वचनमाथिको विश्वास तपाईँ र ममा हुनपर्छ परमेश्वरको वचनमाथिको विश्वास मित्रहरू किनभने यहोसु एक दुईमा हामी पढ्छौँ मेरो दास मोसा मर्यो यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर एर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा परमेश्वरले यहोसुलाई भन्नुभएको छ अब त उठ किनभने मसा अब रहेन अब यहोसु त उठ्न पर्छ र यी सबै मानिसहरू जुन इजरायलहरूलाई परमेश्वरले दासत्वबाट निकालेर ल्याउनु भएको थियो अब यी मानिसहरूलाई तैँले अगुवाई गर्न पर्छ यसको लागि चाहिँ त उठ्न पर्छ र जान पर्छ परमेश्वरले यो उसोलाई भन्नुभएको कुरा चाहिँ उठ र जा अनि कतिचोटि मानिसहरू हामीलाई पनि उठौँ उठौँ हामीलाई पनि जाउँ जाउँ लाग्छ तर कतिचोटि यस्तो अवस्था हुन्छ हामी अगाडि बढ्न त चाहन्छौँ मानिस अगाडि बढ्न त चाहन्छ तर उठ्न चाहँदैन जान चाहँदैन अनि नउठेको मानिस अगाडि बढ्नको लागि के हुनपर्छ घिस्रिन पर्छ अनि घिस्रिँदा सजिलो हुँदैन आज धेरैचोटि मित्रहरू तपाईँ र म परमेश्वरको अगुवाई त प्रबुले हामीलाई दिनुभएको छ प्रबुले हामीलाई आशिष दिनुभएको छ प्रभु स्वयं हामीसँग हुनुहुन्छ तर तपाईँ र म परमेश्वरको वचनअनुसार नजिएको कारणले गर्दा उठ्दैनौँ अनि घिस्रिन खोज्छौँ अनि घिस्रिँदा खोज्दा घिस्रिँदा घिस्रिँदै लड्छौँ अनि धेरै कुराहरू बिग्रिन पुग्छन् आज तपाईँ र म परमेश्वरले यहुसुलाई भन्नुभयो उठ यदि नउठिकन यहुसु अगाडि बढेको भए के हुन्थ्यो होला यह उसु घिस्रिन्थे यसु लड्थे यसु असफल हुन्थे तर परमेश्वरको वचनअनुसार यहुसु उठ्छन् त्यसपछि इजरायलहरूलाई अगाडि लिएर जान्छन् उनी अनि आज तपाईँको र मेरो जीवनमा पनि यो हुनपर्छ किनभने विभिन्न अवस्थाले तपाईँलाई र मलाई मानिसलाई एउटा दासत्व दासत्वमुनि राखेको हुनसक्छ धेरै कुराहरूले मानिसलाई आफ्नो दासत्वमा राख्छ अनि जब मानिस दासत्वमा रहन्छ त्यो मानिस अगाडि बढ्न सक्दैन मित्रहरू अनि आज तपाईँ र मैले जान्न पऱ्यो दुई हजार बाइस सालमा प्रभुले हामीलाई यो दोस्रो हप्तामा प्रवेश गराउनु भएको छ तपाईँलाई र मलाई बाँध्ने कुराहरू के के छन् तपाईँलाई र मलाई अघि बढ्नलाई रोक्ने कुराहरू के के छन् यी कुराहरूको पहिचान तपाईँले र मैले गर्न पर्छ कतिचोटि विचारकै पनि हुनसक्छ कतिचोटि जीवन जियाएको पनि हुनसक्छ कतिचोटि आचरणको पनि हुनसक्छ तर आज जब तपाईँ र म परमेश्वरको वचनमा केन्द्रित रहेर जीवन जिउन लाग्छौँ यी सबै कुराहरूमाथि परमेश्वरले तपाईँलाई मलाई विजय दिनुहुन्छ हाम अनि तपाईँ र म घिस्रिन पर्दैन मित्रहरू हामी अगाडि बढ्न सक्छौँ हामी उठेर अगाडि जान सक्छौँ यसै कारण परमेश्वरले यहाँ यो सुमेवारी दिनुभएको छ भन्नुभएको छ मेरो दास मसा मर्यो यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर एर्दन पारी मैले इजरायलहरूलाई दिन आँटेको देशमा जा अनि आज परमेश्वरले तपाईँको र मेरो लागि जुन नयाँ कुरा राख्नुभएको छ त्यो लिनको लागि र म अगाडि बढ्न पर्छ जुन जिम्मेवारी है किनभने परमेश्वरले हामी हरेकलाई नै प्रभुको बारेमा अरूलाई बताउने जिम्मेवारी दिनुभएको छ जुन प्रकारले हामीले सुसमाचार सुन्यौँ प्रभु यसोमाथि विश्वास गऱ्यौँ अनि अब त्यो जिम्मेवारी हामी हरेकलाई नै हरेक इसाईहरूलाई परमेश्वरले दिनुभएको जिम्मेवारी प्रभुको बारेमा बारेमाहरूलाई बताउने यो जिम्मेवारीमा अगाडि तपाईँहरूमा बढ्नपर्छ अथवा अरू जुन जुन जिम्मेवारी प्रभुले हामीलाई दिनुभएको छ त्यो जिम्मेवारी ठिक प्रकारले बहन गर्न पर्छ अनि हामीलाई थाहा छ जब कनान देशको भेद लिनलाई मसाले मानिसहरू पठाउँछन् अनि बाह्रजना मानिसहरू पठाइएकामा दसजना मानिसहरू उनीहरूले उनीहरूको प्रतिवेदन चाहिँ नकारात्मक प्रतिवेदन आउँछ हो त्यो देश त एकदमै राम्रो छ दुध र मह बग्ने देश एकदमै राम्रो छ तर त्यहाँका मानिसहरू त दैत्य जस्ता छन् हामी उनीहरूलाई जित्न सक्दैनौँ हामी उनीहरूको अगाडि त फट्याङ्ग्रा जस्ता देखिन्छौँ दसजनाले ल्याएको प्रतिवेदन अब दुईजना कालेब र यहोसुले चाहिँ कस्तो प्रतिवेदन ल्याउँछन् भने त्यो देश राम्रो छ मनमोहक छ असल छ अनि त्यो देश परम प्रभुले हाम्रो कब्जामा दिनुहुनेछ गएको ठाउँ एउटै थियो मित्रहरू एउटै ठाउँको अवलोकन गरिएको तर दसजनाले चाहिँ हामी सक्दैनौँ हामी त एकदमै उनीहरूको अगाडि फट्याङ्रा जस्ता छौँ देखिन्छौँ एकदमै आत्मबल कमजोर भएर आए तर दुईजनाले भन्छन् होइन परमेश्वरले हामीलाई त्यो देश दिनुहुनेछ हामी त्यो देश कब्जा गर्न सक्छौँ किनभने कालेब र यहोसुले परमेश्वरको परमेश्वरमाथि भरोसा राखेका थिए परमेश्वरमाथि विश्वास राखेका थिए परमेश्वरको प्रतिज्ञामाथि उनीहरूले भर परेका थिए अनि उनीहरूले भन्छन् परमेश्वरले त्यो देश हामीलाई दिनुहुनेछ तर दसजनाले भन्छन् हामीले त्यो देश लिन सक्दैनौँ उनीहरूले त्यहाँ परमेश्वरको कुरै गर्दैन हामीले त्यो देश लिन सक्दैनौँ हामी फट्याङ्रा जस्ता देखिन्छौँ अनि आज मित्रहरू तपाईँ र म हो कम हाम्रो वरपर परिस्थितिहरू सहज नहोलान् तर जब तपाईँ र म परमेश्वरको योजनामा जिउन लाग्छौँ अनि सबै परिस्थितिमाथि परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ आ विजय दिनुहुन्छ यसै कारण तपाईँ र म परमेश्वरको वचनमाथि विश्वास राख्न पर्छ जुन प्रकारले यहोसुले परमेश्वरको वचनमाथि विश्वास राखेका थिए अघि मैले भने त्यो भेद दिन गएको देशमाथिको दृष्टिकोण त्यहाँ फरक आयो दुईजनाले भन्छन् परमेश्वरले त्यो देश हामीलाई दिनुहुनेछ अरूहरूले भन्छन् हामी त फटेङ्ग्रा जस्तो देखिन्छौँ हामीले त्यो देश आफ्नो कब्जामा लिन सक्दैनौँ अथवा आफ्नो अधीनमा राख्न सक्दैनौँ आज तपाईँको र मेरो यी परिस्थितिलाई हेरेर तपाईँको र मेरो दृष्टिकोण कस्तो भइराखेको छ यसै कारण तपाईँ र म परमेश्वरमाथि भरोसा अथवा परमेश्वरको प्रतिज्ञामाथि भरोसा राख्दैछौँ के परिस्थितिदेखि डराइराखेका छौँ मित्रहरू परिस्थितिदेखि डराउने होइन परमेश्वरमाथि भरोसा राख्ने मानिसहरू तपाईँ र म हुनपर्छ तपाईँ र म मा त्यो मानिस बन्नपर्छ किनभने परमेश्वरले यो उसुलाई भन्नु भए जस्तै आज परमेश्वरले तपाईँले र मलाई पनि भन्दै हुनुहुन्छ उठ र अघि बढ परिस्थितिमा अल्झने मानिसहरू तपाईँ र म होइन मित्रहरू तर अनि कतिचोटि यस्ता खालका कुराहरू आउँछन् शङ्काका पछि हुन सक्छन् अविश्वासका पछि हुन सक्छन् शिथिलताका पछिहरू हामी लाग्न हुन हुनसक्छौँ जसले तपाईँलाई र मलाई दासत्वमा पुर्याइराखेका हुन्छन् तर प्रभु भन्नुहुन्छ उहाँको वचन अथवा उहाँको प्रतिज्ञा दावी गर्दै घोषणा गर्दै तपाईँ र म जीवनका हरेक पक्षमा अगाडि बढ्नलाई परमेश्वरले तपाईँलाई मलाई आह्वान दिइराख्नु भएको छ अनि एकको तिन पदमा अघि हामीले हेऱ्यौँ परमेश्वरले यो वस्तुलाई भन्नुभयो जस्तै नै मैले म प्रतिज्ञा यहाँ तिन पदमा हामी पढ्छौँ मैले मसलाई प्रतिज्ञा गरे चाहिँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु परमेश्वरले योहोसोलाई बताउनु भएको फेरि त्यो प्रतिज्ञा परमेश्वरले स्मरण गराउनु भएको छ अनि आज तपाईँलाई र मलाई परमेश्वरले उहाँको प्रतिज्ञा उहाँको वचनद्वारा स्मरण गरेर भएको छ यसै कारण मैले अघि भनेको कुरो चाहिँ हामीले यो वचन परमेश्वरको वचन थन्क्याउने मात्र होइन मित्रहरू परमेश्वरको वचनमा तपाईँको र मेरो लागि प्रतिज्ञाहरू छन् अनि यो वचनले तपाईँको र मेरो जीवनमा काम गरेको हुनपर्छ प्रभुले यहुसुलाई भन्नुभयो म प्रतिज्ञा गरे चाहिँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु अनि यसको लागि यहुसु परमेश्वर सँगसँगै हिँड्न पर्ने थियो परमेश्वर चाहनुहुन्थ्यो कि यो सु चाहिँ परमेश्वरसँग हिँडुन् अनि आज परमेश्वरको चाहना यही छ मित्रहरू तपाईँ र म अगाडि बढ्नको लागि परमेश्वर सँगसँगै हिँड्न सकौँ हामी विश्वासमा कमजोर होइन तर अगाडि बढ्ने मानिसहरू हामी हुनपर्छ कति कुराले तपाईँलाई मलाई कमजोर तुल्याउन सक्छन् तर तपाईँ र म परमेश्वरको वचनको अनुसरण गर्दै अगाडि बढ्ने मानिसहरू हामी हुन सकौँ उहाँको वचन चाहिँ पालन गर्नको लागि हो मित्रहरू अनि प्रतिज्ञा जो परमेश्वरले दिनुभएको छ त्यो प्रतिज्ञा घोषणा गर्नको लागि अनि त्यसले तपाईँलाई र मलाई उत्साह दिन्छ त्यसले तपाईँलाई र मलाई अगाडि बढ्नलाई प्रेरित गरिराखेको हुन्छ यसै कारण प्रभुले भन्नुभए जस्तै नै आज तपाईँहरू यसो प्रभुले म ती साथमा पनि भन्नुभएको छ नि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् स्वर्गमा हुनु नै मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ है एक्काइस पदमा हामी पढ्छौँ चौबिस पदले भन्छ यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ प्रभु भन्नुहुन्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो यहाँ यसो प्रभुले बताउनु भएको कुरो चाहिँ जसले मेरो जसले पिताको इच्छा जान्दछ जसले मेरो वचन सुन्दछ मात्रै भन्नु भएन प्रभुले प्रभुले भन्नुभएको कुरो चाहिँ वचन सुन्ने इच्छा परमेश्वर पिताको इच्छा जान्ने र पालन गर्ने अनि प्रभु भन्नुहुन्छ उहाँको वचन सुन्ने र उहाँको वचन पालन गर्ने मानिस आज त्यो मानिस तपाईँ र म हुन परेको छ यसै कारण पहिलो कुरा चाहिँ परमेश्वरको वचनमाथिको विश्वास तपाईँ र म हुनपर्छ यौसुले गरे जस्तै अगाडि बढ्नको लागि दोस्रो कुरो चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र म अगाडि बढ्न सकौँ परमेश्वरको उपस्थितिमा यौसु एकको पाँच र छमा प्रभुले यौसुलाई भन्नुभए जस्तै नै तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडाउ हुने छैनन् हुन सक्ने छैन जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु प्रभु भन्नुहुन्छ म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन बलियो र खुब साहसी बन किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्ने छस् प्रभुले योहोसुलाई बताउनु भएको कुरो अब यसको लागि प्रभुले योलाई भएको छ म तँसँग रहने छु म तँलाई छोड्ने छैन म तँलाई त्याग्ने छैन यसकारण त डराउने होइन तर बलियो हो साहसी हो किनकि म तँसँग छु तँसँग छु आज परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ हाल लोहि अनि आज तपाईँ र म पनि परमेश्वर सँगसँगै जिउन सकौँ अगाडि बढ्नको लागि मित्रहरू तपाईँ लाग र म एक्लै अघि बढ्न सक्दैनौँ परमेश्वरको उपस्थिति तपाईँलाई र मलाई चाहिन्छ चा। मसाले पनि परमेश्वरलाई भन्छन् हे परमेश्वर यदि तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस् अनि पछिबाट परमेश्वरले मसालाई भन्नुहुन्छ मेरो उपस्थिति तँसँगै जानेछ अनि मित्रहरू जीवनमा अगाडि बढ्नको लागि तपाईँ र म एक्लै सक्दैनौँ परमेश्वरको उपस्थितिमा हामी अगाडि बढ्न सकौँ किनभने यो अगाडि धेरै चुनौतीहरू ते त्यहाँ थिए इजरायलीहरूको गनगन एकातिर युद्धका कुराहरू त्यहाँ थिए उनले भित्री आक्रमण र बाहिरी आक्रमणको पनि सामना गर्न परिराखेको थियो यो तर पनि त्यो अवस्थामा परमेश्वरले यो भन्नुहुन्छ त न डरा साहसी हो बलियो हो किनकि म तँसँग हुनेछु म तँलाई छोड्ने छैन म तँलाई त्याग्ने छैन यसै कारण यहोसुले परमेश्वरमाथि भरोसा गरे परिस्थितिदेखि उनी डराएनन् अनि मित्रहरू दुई हजार बाइसमा अगाडि बढिराखेका छौँ हामी प्रबुले यहाँसम्म ल्याउनु भएको छ अझै अगाडि बढ्नको लागि परिस्थितिदेखि न डराउँ परिस्थितिलाई हेर्ने होइन तर येसुलाई हामी हेर्न सकौँ येसुलाई हेर्न सकौँ जहाँबाट तपाईँ र म विजय प्राप्त गर्न सक्छौँ अनि यौसुलाई परमेश्वरले भन्नुभयो प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस् अनि यी इजरायलीहरूले जो मिश्र देशको दासत्वबाट उनीहरू आइराखेका मिश्र देशको कुरा हामी गर्छौँ अनि मिश्र देशले चाहिँ एक प्रकारको दासत्वको चित्रण गर्छ इजरायलीहरू मिश्रको दासत्व पनि थिए अनि आज कतिचोटि तपाईँ र म सांसारिकता शारीरिकता र अन्धकारको शक्तिको प्रभावको दासत्व पनि हामी हुन सक्छौँ मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई छुटकारा दिए जस्तै आज प प्र, परमेश्वरले प्रभु येसु ख्रिस्टद्वारा तपाईँलाई र मलाई सांसारिकता शारीरिकता र अन्धकारको शक्तिको दासत्वबाट छुटकारा दिनुभएको छ अनि त्यसमा तपाईँहरूमा जिउन पर्छ अनि यिनीहरू उजाडस्तानमा आए मिश्र देशदेखि इजरायलीहरू उजाड उजार्स, उजाडस्तानमा आए उजाडस्तान जहाँ यिनीहरूले परमेश्वरको वचनमाथि परमेश्वरको प्रतिज्ञामाथि पूर्ण रूपमा भरोसा गर्न सकेनन् अनि आज तपाईँको र मेरो जीवनमा पनि कति यस्ता उजाड स्थानहरू आउँछन् जुन उजाड स्थानले उजाड अवस्थाले तपाईँ र म परमेश्वरमाथि भरोसा राख्न सक्दैनौँ ती कुराहरू हामीले चिन्नपर्छ पहिचान गर्न पर्छ अनि पछिबाट यसोको नेतृत्वमा यिनीहरू प्रतिज्ञाको मुलुकमा पुग्छन् प्र परमेश्वरबाटको प्रतिज्ञा अथवा त्यो उत्तराधिकार परमेश्वरले उनीहरूलाई उपलब्ध गराउनु भएको छ अनि त्यसमा यिनीहरू रमाउन सक्छन् जहाँ परमेश्वरको उपस्थिति अनि आज परमेश्वरले प्रभु येशु ख्रिस्टद्वारा तपाईँलाई र मलाई परमेश्वरको उपस्थितिमा प्रवेश गराउनु भएको छ हाम हामी परमेश्वरको उपस्थितिमा छौँ यसैकारण मित्रहरू परिस्थितिलाई होइन परमेश्वरमाथि भरोसा राख्दै हामी अगाडि बढ्न सकौँ तेस्रो कुरो चाहिँ तपाईँ र म परमेश्वरको वचनको अनुसरण गर्ने हुनपर्छ परमेश्वरको वचनको अनुसरण अघि हामीले हेऱ्यौँ परमेश्वरको उपस्थितिमा अगाडि बढ्ने र तेस्रो कुरो चाहिँ परमेश्वरको वचनको अनुसरण गर्दै अगाडि बढ्ने परमेश्वरको वचनको अनुसरण परमेश्वरले योहोसुलाई बताइराख्नु भएको कुरो चाहिँ भनिराख्नु भएको बलियो र अति साहसी हो मेरो दास मसले तल आज्ञा गरे अनुसार सात पदमा आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस् नौ पदमा पनि हामी पढ्छौँ तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो न डरा निराश नहो किनकि तँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ योसुले गर्न पर्ने चाहिँ परमेश्वरको वचनको अनुसरण त्यहाँ सफलता छ त्यहाँ विजय छ त्यहाँ उन्नति प्रगति छ तर धेरैचोटि अघि पनि मैले भने मानिसले उन्नति प्रगति सफलता सुरक्षा सबै कुराहरू चाहन्छ तर जहाँबाट यी सबै उपलब्ध हुन्छ त्यो स्रोतलाई चाहिँ व्यवस्था गरिराखेको चा। हुन्छ तपाईँ र म दुई हजार बाइस सालमा प्रवेश गरेका छौँ अनि यो सालमा अगाडि बढ्नको लागि तपाईँ र म परमेश्वरको वचनको अनुसरण गर्दै हामी अगाडि बढ्न सकौँ यहोसुले पाउने सफलताको रहस्य चाहिँ यही थियो कि उनले परमेश्वरको वचनको अनुसरण गर्न पर्ने परमेश्वरको वचनको अनुसरण यसै कारण तपाईँ र म पनि परमेश्वरको वचनको अनुसरण गर्दै हामी अगाडि बढ्न सकौँ परमेश्वर सँगसँगै जिउन सकौँ मित्रहरू कतिचोटि हामी एक्लै अगाडि बढ्ने कोसिस गर्छौँ अनि हामी निराश हुन्छौँ परमेश्वर सँगसँगै हामी अगाडि बढौँ यसै कारण परम यो वर्ष अगाडि बढ्नको लागि तपाईँ र म परमेश्वरको वचनमाथि विश्वास गरेर जिउन सकौँ परमेश्वरको उपस्थितिमा तपाईँ र म अगाडि बढ्न सकौँ परमेश्वरको वचनको अनुसरण गर्ने मानिस हामी हुन सकौँ किनकि उहाँले हाम्रो परिस्थितिमाथि हामीलाई विजय दिनुहुन्छ हाम्रो विश्वास उहाँमा हुनुपर्छ यसको लागि उहाँ सर्वव्यापी र सर्वज्ञानी परमेश्वर हुनुहुन्छ जो तपाईँ र मसँग सधैँ हुनुहुन्छ अनि परमेश्वर विश्वास के हुनुहुन्छ जसले यहसुलाई भन्नुभयो म तँलाई त्याग्ने छैन म तँलाई छोड्ने छैन उनी परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ यसै प यसैकारण यही विश्वासमा तपाईँहरू म अगाडि बढ्न सकौँ प्रभुले हामीलाई आशिष दिउन् बाँकी समय म मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखिया ज्यूलाई दिन चाहन्छु उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ